नमस्ते वेलकम ब्याक टु माइ न्यू भिडियो आज सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु न्यू डे न्यू ब्लग अनि आज चाहिँ मैले ब्लगमा यताबाट सुरु गरेको छु अनि म चाहिँ अब रुममा जानुपर्ने हुन्छ कपडाहरू धुनलाई कपडाहरू एकदमै धेरै धुनु छ फर्स्ट अफ अल चाहिँ चिया खान्छु अनि चाहिएर रुममा गएर कपडाहरू धोएर आउँछु अनि आएर फेरि सिआइदिनु पर्ने हुन्छ यहाँ टक्क लागेर होइन नान चिया सुतेर भर्खरै उठेर उता गइदिनु मनबाट अनि म चाहिँ अब उता जान्छु गएर कपडा सबै कोरेर अनि बल्ल हाल्नु पनि हुन्छ त्यही कपडा पनि धोएँ अनि धोएर हाते चिसोटी गर्दै मेहन्दी लगाएको थिएँ बिहान बट त्यस्तो जस्तै छोरी थियो अनि त्यही लगाएको थिएँ अनि कपडाहरू पनि धोएँ अनि पछि कपाल कोर्नुपर्ने हुन्छ नानी हस्पिटल बसेदेखि गरेँ मैले त कपालै कोरेको थिएँ नि तपाईँले फोरी भन्नु होला अनि कपाल पनि कोरेँ अनि कपडा पनि धोएँ बाटोहरू यहाँ ल्याएर राखेको छु यहाँ देख्न सक्नुहुन्छ रुमको हालत के भइसकेको छ अनि अब यहाँ पनि मिलाउनु पर्ने हुन्छ अनि मैले चाहिँ आज ब्लग चाहिँ तलैबाट सुरु गरेको थिएँ किन भन्नु होला म तल थिएँ हेर्नु उठफुटेर फेरि कस्तो लाग्छ छ मेरो चाहिँ अनि भेज ल्याएर खाँदै काम गर्दै बस्दै के भन्छ नि काम छैन होइन अनि अब सबै रुमहरू सफा गर्छु पछि फेरि एकपल्ट तल जानु छ किनकि उहाँ चाहिँ घुम्न जानु भएको छ अनि तल चाहिँ मम्मी बहिनी मात्र गर्नुहुन्छ भन्नुभयो अनि दाइ पनि कता घुम्न गएको थियो आयो कि गएर थाहा छैन अनि भाउजू पनि एक्लै हुन्छ नि त त्यही भएर एकछिन तल पनि जान्छु अनि सुरुमा चाहिँ कपडाहरू कुट्छु प्लासहरू कपडा पोको पार्नु हुनु त हुन्न थियो तर केयरलेस भइरहेको छ क्या अहिले चाहिँ अब चाहिँ केयर गर्नु पर्छ गर्मी महिना पनि लाग्यो अनि कपडा धोएँ अब यिनीहरू सफा गर्नु पऱ्यो अनि त्यसपछि बल्ल अरू कामतिर लाग्नु पर्ला पनि क्लिन गरेँ अनि सफा पनि गरेँ भाइ अनि बाहिर चाहिँ एकछिन खुल्ला राखिदिएको छु क्या किन अनि बेडसिट पनि फेरेँ सबै चिल्चुट्टा बनाइदिएँ अनि एकछिन त चाहिँ खुल्ला राखिदिएँ मुहीहरू पनि बराले सारा माझियो बाट त्यो सबै त्यतातिर थन्काइदिएँ अनि बाहिर डरमा पनि बराले कपडा कोरेँ तर हेर्नु नि यो तेलहरू लाउने मलाई भएर यस्तो भुर्र भएको छ क्या कपाले क्या यस्तो भएको जर्रो भएको छ क्या अनि अस्ति नुहाएँ नि त नुहाएर कोदा नि कोरिनँ अन्त अहिलेको हस्पिटल गएँ नि हस्पिटलबाट लगभग दुई दिन जति चाहिँ मैले कपालै कोरिनँ क्या अनि त्यही भएर त्यस्तो भयो नि मेहन्दी पनि दोस्ता अब कति देखाएको भन्नुहुँदाखेरि हुनु नि हो अनि मलाई चाहिँ एकछिन बस्छु अनि बसेर डेजहरू खान्छु अनि डेजहरू खाएँ तर त्यो जानुपर्ने हुन्छ फेरि अब के गरेर बस्नु नि के बिहान के नानी आएकी थिइनँ है यहाँ अनि त्यसपछि आएर यो गुडिया खेलेर गइन् तिमी पनि आनन्द अरे सो अब मैले चिनी उताउति घरमा बस्छु अनि त्यसपछि जान्छु मिस्तो राम्रो लाग्छ क्या मलाई यो तन्दा चाहिँ हेर्नु चिटिक्कदेखि क्युट क्युट देखिन्छ नि त अनि त्यही भएर राम्रो लाग्छ क्या मलाई चाहिँ यो चाहिँ अब एकछिन चाहिँ म कता घरमा यतातिर जानुपर्ने हुन्छ अनि घाम पनि टिटिक्क टर्किरहेको छ अनि कपडा चाहिँ धोएर सुकाएँ सबै काम भयो यता चाहिँ अब तल पनि एकचोटि गएर आउनु सकेँ म आज अनि म चाहिँ घरमा एक्लै छु नि त यहाँ अनि त्यो के गर्नु भएको थियो अनि फेरि घरपट्टि कल गरेर तल आउनु भन्नुभयो फेरि अनि एकछिन तल जान्छु अनि आउँछु नि मेरो कपाल कति मुर्र भयो क्या आज त्यो के त्यो सिलाम तेल हुन्छ नि त त्यसले त फेरि भुर त बनाएको रोप्दैन नि त अनि त्यो अर्को तेलहरू लाउनु पाइरहेको छैन यतिकै भइरहेको छ अनि यात्रा मित्र त्यस्तै भइरहेको छ अनि चाहिँ घुम्नु जानु भएको छ उता कहाँ भन्नुभएको सहरको टाढा जानु भएको थियो साथीहरूसँग अब कति बेला आउँछ थाहा छैन अनि म चाहिँ अब एकछिन तल गएर बस्छु अनि यत्तिकै रुम सफा गरेँ कपडाहरू धोएँ एकछिन इन्स्टाग्राममा भिडियो बनाएँ त्यसपछि लागेँ तलतिर जाँदा निकलिक्क टल्क्यो होइन अनि अब म तल जान्छु गएर तल देख्छु तल आएको थिएँ अनि त्यसपछि गएर फेरि मम्मीले चाहिँ जाता त सोच्दैछ छ होला दुध र चिनी ल्याइछ भन्नुभयो अनि मसँग हन्ड्रेड रुपिस त के भाउजूले तपाईँ खान ल्याउनु है नानी भन्नुभएको थियो अनि त्यही भएर ल्याएको थियो रुमबाट बट केही छैन अनि अब फेरि दाजाहरू फेरि छ त्यो राति भइसक्यो नि त अन्धार भइसक्यो क्या हल्का हल्का त त्यस्तो भिडियो अन्धारै भएको छैन क्या तपाईँलाई अन्धार भइसक्यो भन्नुहुन्छ नि हन्ड्रेड रुपिसको के लिने हिँड्यो होला भन्दा म
shooting with the Isor movie or any. And you asked the hospital, Mabani Agar is a gay or you in our good team. So you can send you to New Day, you wrote the Posadi with Sunday. Why don't you answer? You didn't let you know your next appointment got in the life. Cousin, you're a Posadi. You said, looks at my fairy. हमारो शूटिंग हुँदैछ यहाँबाट देखाउँछु ए लक्ष्मीबाट के लक्ष्मी त अदाहरु कालो देख्छ यहाँबाट म्युजिक सिस्टमले चाहिँ शूटिंग हाल सबै हुँदैछ Maya, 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 Maya,
यहाँ घरमा नानी भने यतिकै बसिरहेको छ अनि मम्मी र नाना वहाँ देख्न सक्नुहुन्छ नानीको हालत अनि एलेक्सले चाहिँ यहाँ दराजमा पैसा चोर्दैछ एलेक्स किन पैसा चोरेको त्यसरी पैसा चोर्ने तिमीलाई ए आमा पैसा चोर्नलाई हेर्नु नि यहाँ दराज यस्तो बेसरी खोलेछ ऊ खोलेरै छोड्यो क्या दराज मम्मी देख्नु भयो अनि यहाँ छछरी च्यानु हेर त खुट्टा फालेर लिया दुनी हुने मान्छे त खुट्टा सुट्टा फालेर ऊ यस्तरी हो कि फेरि दराज के गराइदियो नि भाग्यो चाहिँ घर पनि आइसक्यो हामी इन्छे जाडो भएर बसिरहेको छ म अग्लो चप्पल लाएर अग्लो देखेँ भने नि होचो देखिँदो रहेछ क्या म त लास्ट त्यही अग्लो देखिँदो रहेछ किन खुवाउनुहुन्छ अनि हामी चाहिँ यहाँ भाउजूको लागि स्टेसनरीमा सामान लिन आएको छौँ अनि निटु किन कलेज जान्ने भन्नु होला मलाई कस्तो हुन्छ भने के भन्छ अरे मुस्ताङ गयो आइयो अनि यस्तो भन्नुभएको थियो के भन्छ अरे नानी बिरामी भएको थियो अनि बिहानी बिरामी हुनु अगाडिको कुरा हो नि होइन अब चाहिँ होइन नि बिरामी भयो नानी बिरामी थियो अनि के अरे हामी चाहिँ कुर्न गयौँ नि कुर्न गएपछि दाइले चाहिँ नितु चाहिँ कुर्न जान्न दिउँसो मात्र कुर्न जान्छ अनि बेलुका चाहिँ के अरे सुत्नुपर्छ भोलि कलेज जाने हो नितु भनेर सबैले बिहान 12 बजे भाउजूलाई के अरे मलाई पनि फेरि के भनिदिएको छ के अरे दाइलाई बाटो देखाउँछु भनेर जानुभएको भाउजू लास्टमा आफू पनि जानु भएन अनि कुरे कुरे आउनु भएन बसी आइसमा बोला छिरेर म छिरेँ अन्त भोलि अब भाउजू कलेज जाने हो नि अघिल्लो दिन त एक्सिडेन्ट भाउजू यो महिना कलेज चाहिँ अब यसरी हिँड्न चाहिँ सक्ने कलेज जान नसक्ने भन्नुभयो होला ब्याग बोक्नै मिल्दैन झ्याक्क बस्नै मिल्दैन भएर चाहिँ नगएको पेपर अनि पेपर लिन आएको छ मन किन झन्डुट्टामा छिरेन हेर्नु त किल्ला झन्दै छिरेन ए अब दसैँ दसैँ लाग्थ्यो नि त हामीलाई कति दसैँ लाग्यो महिना मान्छे घरि आइफोन सबै एकैचोटि भयो केही छैन अब बिस्तारै बिस्तारै के भन्छ सुध्रिन्छ होइन दसाँबाट हट्छौँ भनेदेखि क्या अझै केले भन्नु होला फेरि यहाँ देख्न सक्नुहुन्छ नेपाली ए यो के अरे नेपाली पेपर होइन व्हाइट पेपर अनि यो भाउजूलाई चाहिँ यसभित्र रोल बनाएर स्कुलमा लगाइदिने होइन प्याकिङ गरेर तपाईँ त अट्नुहुन्छ बस्छौँ यो भित्र तपाईँ अट्नुहुन्छ यसरी बस्नु नि त नि थुक्रुक गर्ने हो त्यसरी बस्यो भने चाहिँ भाउजू चाहिँ अट्नुहुन्छ अनि नेपाली पेपर अझै लिनु हामीले एउटा नेपाली पेपर चाहिँ त्यहाँ पाएन अब हेर खाने खानाहरू पनि पकाउँछ कि मम्मी कति बाजे भए कति आउँछु के भन्छ र अङ्कललाई मात्रै घिउ हालेर दिनुभएको कि रोटी रोटीमा अनि मम्मीसँग म बुढालाई मात्रै घिउ हालेर दिने हामीलाई चाहिँ नदिने भनेको त फेरि लिएर आएर दिनुहुन्छ तर थोरै थोरै क्या अङ्कललाई चाहिँ दिनुभयो अङ्कल चाहिँ फेरि अरू मान्छेहरू मोटायो भने टेन्सन लिन्छन् के अरे मोटायो भने म कति मोटो भइसक्यो भन्छन् नि अङ्कल त दुब्लायो भने टेन्सन लिनुहुन्छ क्या लास्ट हुन्छ सबै हुन्छ अनि अब चाहिँ हामी खाना पकाउने बेलामा आउँछौँ होइन हामी के हान्दाको चाहिँ भयो कानमा लगाएकोलाई यता हान्दा एकचोटि तुमुन्द्रा तुमुन्द्रा अब कस्तो देखियो कि कस्तो भनेको तुमुन्द्रालाई पिराएर हाल्दै अलिक छोडेर कहाँ छोडेर आयो त्यही त हो नि कानको यो बनाएको होइन तर तिमी यो पनि त सुनको हो नि कति पर्थ्यो अरे त्यो बनाइदिनु भन्ने सोचिरहेको थिएँ है छोरीलाई चाहिँ नबनाइदिने मम्मीले है तपाईँलाई मलाई पिन्जाडा बनाइदिन्छु बुढालाई त केही गर्ने बित्तिकै रिसाइहाल्ने के किन हो यस्तो माया रिसाउनु बोलाउँदा नि भोलि कमाएर खुवाउने त्यही बुढा हो तिमीहरूले त यो बुढी कति बनाइए कपडा नधोइदिने अनि फेरि अङ्कलले चाहिँ कपडा धोइदिनुहुन्छ र मम्मी मम्मी हात दुख्यो भने लुगा धोइदिएको होइन तपाईँ सँगसँगै तपाईँले त्यस्तो भन्नुभयो ठिकै छ आजबाट यस्तो भने चाहिँ यस्तो माया है अङ्कलको चाहिँ भनेपछि हाम्रो हाम्रो चाहिँ फ्यामिलीको कसैको नि विश्वास रहन्छ ब्लगमा वा के भन्छ अरे तैँले मलाई म फर्स्टचोटि भेटेको तँलाई त्यहाँ हो तैँले झुटो बोलिस् छोरीलाई भन्नु त्यस्तै अनि याद छ नि अङ्कललाई मन पर्ने कि मम्मी कस्तो बाटो हेर्नु कि कति बाटो हेर्नु नि अङ्कलको लागि छुट्टी झिकेर राखिकन के अरे मम्मी
चैतमा बर्थडे हुने चाहिँ यो घरमा तिनजना भइसिन्छ होइन सुरुमा मेरो बर्थडे अनि चार दिनपछि मम्मीको बर्थडे चार दिनपछि बहिनीको बर्थडे भन्छ अन्दाज गर्नु होला कति कति गते छ बर्थडे चाहिँ भनेर हाम्रो अनि मम्मीलाई चाहिँ तपाईँहरूले तपाईँ गानी गर्छरी कति गते रे 28 गते दाइले चाहिँ 18 गते भनेर बसिरह ए भाउजूले मम्मी दाइले अन्त के भन्नु बोलै छैन है एकदमै सोच अनि एनिभर्सरीमै के पठाउनु लाग्छ बिर्सि नबिर्सि पठाउनु है त मेरो बिहार यता आएको थिएँ होइन अनि यहाँ देख्न सक्नुहुन्छ सिरी कि सिरी के भन्दैछ नि त अहिले त नट फ्रम एटिएम आई निड फ्रम यु हे सिरी आई निड मनी नो डोन्ट फ्रम ब्याङ्क आई निड फ्रम यु Siri? I found this on the
अचम्मै भने के त सिरी सिरी भन्छ बोलेर मलाई पागल बनाइसक्नु भएको भने आज काम छैन अनि अब सुत्नुपर्ने हुन्छ त्यही कामहरू पनि भ्यायो अनि काम चाहिँ खाइयो अनि आज चाहिँ हामी सुत्नुपर्ने हुन्छ अनि भोलि चाहिँ हामी कतै टाढा जानुपर्ने हुन्छ सबै फ्यामिलीहरू त्यही भएर आज चाहिँ यहाँ सुत्ने अनि तिन चिसो छ अझसम्म म चाल चिसो भइरहेको छ नि हजुर के भयो कस्तो बस्नु भएको पनि हजुर अरे के कति मजाले अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई फलो गरिदिनु होला लक्ष्मी सर आइडीलाई सब्सक्राइब गर्न नभुल्नु होला थ्याङ्क्स फर वाचिङ माई भिडियो जय नेपाल।